नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर डिला सङ्ग्रौला। उहाँ नेपाली काङ्ग्रेसकी नेत्री हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, निवर्तमान नेपाल महिला सङ्घको अध्यक्ष। समग्रमा आज म उहाँसँग दुई तीनवटा विषयलाई महत्त्वका साथ उठान गर्नेछु। एक, प्रमुख प्रतिपक्षी दल नेपालको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका निर्वाह गरेको दल नेपाली काङ्ग्रेसको महासमिति बैठक जारी छ। सम्भवतः आज महासमिति बैठक समापन हुनेछ, तर त्यो महासमिति बैठकबाट जुन खालको कार्यकर्ता जनमा कतिपय नेतृत्व पङ्क्तिलाई पनि यसले ऊर्जा प्रदान गर्छ भन्ने त्यस्तो आशा गरिएको थियो, तर कता कता आलोचकहरू भन्न थाले गाई जात्राकै रूपमा परिणत भयो। अर्थात् व्यवस्थापन पक्ष पनि असाध्य फितलो, नेतृत्वको गुट उपगुटको त्यो छाया पनि देखियो। फलतः यसले त्यति राम्रो सन्देश प्रवाह गर्न सकेन। यसकारण कि जुन सरकार छ, कम्युनिस्टको सरकार, यसले पनि त्यति मुलुकलाई राम्रो सन्देश प्रवाह गरिरहेको छैन, अर्थात् जनअपेक्षालाई सम्बोधन गर्न सकिरहेको छैन। यस्तो बेलामा नेपाली काङ्ग्रेसको महासमिति बैठकले एउटा जनतालाई भरोसायोग्य पार्टीको रूपमा आफूलाई स्थापित गर्ने र कार्यक्रमसहित प्रस्तुत होला भन्ने यस्तो आशा गरेको थियो। यो नकारात्मक ढङ्गले म यो विषय पनि उहाँसँग उठान गर्नेछु। त्यस्तै समग्रमा राष्ट्रिय राजनीतिक घटनाक्रमलाई डाक्टर डिला सङ्ग्रौला एउटा पढे लेखेको नेत्री हुनुहुन्छ र उहाँ प्रतिनिधि सभाको सदस्य पनि भएको हुनाले यो हिउँदे अधिवेशनको ठ्याक्क पूर्व सन्ध्यामा हामी छौँ। यी लगायत अनेकौँ यस्ता विषयहरू छन् जो जनजिज्ञासालाई उहाँ मार्फत म सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। नमस्ते। महासमिति बैठक अब सालाखाला सम्पन्न हुन लाग्यो, यसकारण तपाईँहरूलाई बधाई धन्न। कुटाकुटको अवस्था चाहिँ देख्नु परेन, झन्नै भए जस्तो देखियो। एउटा प्रजातान्त्रिक पार्टी जसलाई लोकतन्त्र भन्न रुचाउनुहुन्छ तपाईँहरू पछिल्लो समयमा, धेरै आश गरेका थिए, तर त्यो गुट उपगुट पनि काङ्ग्रेसमा यथास्थितिमा छ, झन् बढ्दैछ भन्ने अर्थ लाग्दैछ। महासमिति बैठकबाट तपाईँहरूलाई के प्राप्त भयो? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि महासमिति बैठकको विषय तपाईँले कतिपय विषयलाई सम्बोधन गर्नुहोला, तत्पश्चात म राष्ट्रिय राजनीति, काङ्ग्रेसको आन्तरिक अवस्था, विविध विषय उठान गर्छु। कृपया। हस्, धन्यवाद। नेपाली काङ्ग्रेस 29 गतेदेखि महासमितिको बैठक, जुन नेपाली जनताले पनि चाहथे हैन, यो मुलुकको भविष्यको लागि पनि र सम्पूर्ण लोकतन्त्र प्रेमीको लागि महासमितिको बैठक चाहिँ सबैले हेरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसको सुरु भएको छ। यसको सुरु सँगसँगै नेपाली काङ्ग्रेसभित्र चाहिँ आगामी दिनमा यसले लिने राजनैतिक नीति, आर्थिक प्रस्ताव, साङ्गठनिक नीति र चाहिँ यो समग्र चाहिँ नेपाली काङ्ग्रेसको आमूल रूपान्तरणको लागि, यसको सङ्गठन, यसको विधानलाई रूपान्तरणको लागि चाहिँ यसको छलफल र बहस पनि चल्या छ। यसको बहसको सँगसँगै नेपाली काङ्ग्रेसको पराजय पछाडि समग्र महासमिति सदस्यज्यूहरूबाट पनि उद्घाटन समारोहमा नि यो नेपाली काङ्ग्रेसभित्र चाहिँ यो गुटबन्दी अन्त्य हुनुपर्छ, दुईटा नेता र सम्पूर्ण नेताबीच चाहिँ विरत एकता, मित्रता, आत्मीयता हुनुपर्छ भन्ने चाहिँ भावना मुखरित भएको थियो। त्यही भावनालाई मुखरित गर्दै लामो समय त गयो। लामो समय जानुको कारण के थियो भने एक रूप भएर केन्द्र समितिले चाहिँ एकबद्ध भएर चाहिँ एउटै मत लिएर चाहिँ सारा प्रस्तावहरू, विधान पनि पारित गरून्, जुन चाहिँ कार्यकर्ताको भावना थियो, महासमितिको भावना थियो। त्यो भावना अनुरूप विधान पनि केन्द्रीय समितिले एकमतले पारित गरेर हिजोदेखि विधानको छलफल भएको छ। त्यसै कारणले गर्दा चाहिँ यो गुटबन्दीलाई न्यूनीकरण गर्ने, अन्त्य गर्ने हैन, पार्टीलाई अझ नयाँ ढङ्गले लैजाने, नयाँ विचारले लैजाने, नयाँ सोचाइले लैजाने, हरेक नेपाली काङ्ग्रेसका शुभेच्छुदेखि, साधारणदेखि, क्रियाशीलदेखि सबैले पार्टीभित्र आफ्नो अपनत्व महसुस गर्ने खालको लिडरसिपले नेतृत्व दिनुपर्छ, त्यो खालको खाका आउनुपर्छ भनेको थियो। त्यही खाका दिन चाहिँ हामी सफल भएको छौँ। एउटा चाहिँ एकताको सन्देश पनि दिन यो सफल भएको छ। यो गुट उपगुट चाहिँ किन भएको जस्तो लाग्छ तपाईँलाई? किनभने तपाईँ एउटा पढे लेखेको अगुवा, एउटा महिला नेत्री पनि भएको हुनाले काङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टी, एउटा प्रजातान्त्रिक छवि उसले देखाउन सक्नु पर्थ्यो। किन देशमा कम्युनिस्टको सरकार छ, नेपाली जनको जुन अवस्था छ, आर्थिक अवस्था, जुन सामाजिक परिवेशबाट गुज्रेका छन् नेपाली, बहुत धेरै ठुलो आश गर्छन्।
एउटा गो पहिल्याइदिनु पर्ने, यसरी जाँदा ठिक हुन्छ है भन्ने दृष्टिकोणका साथ एउटा डेमोक्रेटिक पार्टी प्रस्तुत हुनुपर्ने। तर त्यहाँ मैले अघि एउटा भाषा प्रयोग गरेँ, तपाईँले अन्यथा गाई जात्रा जस्तो देखिन्छ। त्यो व्यवस्थापन पक्ष पनि होइन, व्यवस्थापन एकदम राम्रो छ होइन। यो चाहिँ यो अलिकति ढिलो भएको कारण के छ भने धेरै पछाडि क्या काङ्ग्रेसको विधानमा ठुलो ड्रास्टिक चेन्ज हुँदैछ। मुलुक त अहिले संहितामा गएको छ, त्यो संहिताको खाका अनुसारको हाम्रो विधान रहेन। यथास्थितिमा नै हामी तिनै तरको निर्वाचन लड्यौँ, जसले हामी आज पराजय पनि भयो, दोस्रो पार्टी पनि भयो। त्यस कारणले यसलाई यो विधानलाई रूपान्तरण र परिवर्तन गर्नलाई, यो खाका ल्याउनको लागि यसलाई कसरी व्यवस्थापन गर्ने, त्यही व्यवस्थापन गर्ने क्रम, यसको पदाधिकारी, यसको आकार, यसको सङ्ख्या, यसको जिम्मेवारी, यसको नेतृत्वको तह, यो सारा कुरालाई टुङ्गो लगाउनको लागि चाहिँ केही बहस चल्या हुनाले चाहिँ महासमितिको अलिकति लम्बियो। तर तपाईँले अर्कोले भनेको कुरा जस्तो गाई जात्राको कुरा गर्नुभयो, गाई जात्राको कुरा पनि होइन, यो चाहिँ विधान नआएको हुनाले चाहिँ महासमितिका साथीहरू, जिल्ला सभापतिहरूमा केही आक्रोश स्वाभाविकै हो। धेरै अपेक्षा राखेर, धेरै चाहना राखेर, धेरै खारिएको नेतृत्व हो क्या महासमिति भनेको। केन्द्रमा नेतृत्व गर्ने भन्दा पनि ठुला ठुला नेताहरू आउनु भएको छ। विधानको बारेमा छलफल होस् भन्ने जुन चाहना गर्नुभएको थियो, त्यसलाई चाहिँ केन्द्रीय समितिले पारित गरेर पठाउनु पर्ने थियो। त्यस कारणले केही समय लाग्यो। त समय लाग्दै गर्दा पनि चाहिँ आज चाहिँ केन्द्रीय समितिले, सिङ्गो केन्द्रीय समितिले यसलाई पारित गरेर ल्याएको छ। एउटा चाहिँ यो सुखद पक्ष हो। दोस्रो चाहिँ तपाईँ गुटबन्दीको कुरा के गर्नुभएको छ, सबै कार्यकर्ताले उठाएको छन्। हामी पनि के भन्छौँ भने नेपाली काङ्ग्रेसको जुन 13औं महाधिवेशन भयो, त्यो स्वाभाविकै हो। यो लोकतन्त्रको एउटा पक्ष भनेको त सानो गुट पनि हो नि त होइन, ग्रुप पनि हुन्छ नि त। तर यो गुट र ग्रुप चाहिँ सङ्गठन गर्ने क्रममा हुनु हुँदैन। अधिवेशनको क्रममा लाइक डिसलाइक हुन्छ, मनपर्छ, जसलाई जहाँ मनपर्छ त्यही ग्रुपभित्र, त्यही लबीभित्र मान्छेले मत प्रकट गर्छन्, नेताको चयन गर्छन्। तर जब अधिवेशन र नेतृत्वको चयन पछाडि सङ्गठन गर्ने क्रममा, पार्टीलाई अगाडि लैजाने क्रममा, पार्टीको नीति लैजाने क्रममा, पार्टीमा भएका साथीहरूलाई चाहिँ जिम्मेवारी दिने क्रममा, टिकट दिने क्रममा गुटबन्दी गर्नु हुँदैन। यसले गर्दा काङ्ग्रेस पछाडि पर्यो भनेर काङ्ग्रेस पछाडि पर्नुको एउटा कारण गुटबन्दी पनि हो। त्यसकारण यति प्रेसर थियो महासमिति सदस्यज्यूहरूको, त्यो प्रेसरको मनन चाहिँ नेताहरूले मनन गर्दा चाहिँ एकजुट भएर जानुपर्छ भनेर आएका छन्। त्यसै कारणले गर्दा यो महासमिति पछाडि नेपाली काङ्ग्रेसभित्रको चाहिँ यो गुटबन्दीको पाटो चाहिँ न्यूनीकरण हुन्छ जस्तो मलाई लागेको छ। अनि पदाधिकारी सङ्ख्याहरू पनि बढाउने, अनि पार्टी सभापतिलाई केही एउटा भन्नुहोस् न, उहाँलाई चाहिँ जुन खालको अधिकार प्रदानको विषय छ, आफ्नो विवेकमा उहाँले केन्द्रीय सदस्यहरूको चयन गर्न सक्ने, यो सबै अलि पार्टी सभापतिलाई अलि निरङ्कुश बनाउने हिसाब किताबै अहिले पनि अहिलेको विधानले पहिला चाहिँ पार्टी सभापतिलाई धेरै अधिकार थियो मनोनयन गर्ने, पदाधिकारी पनि मनोनित भएर आउँथ्यो। अहिलेको रूपान्तरणले गर्दा के गरेछ भनेपछि 20% मात्रै मनोनयन, 80% चाहिँ निर्वाचनको प्रक्रियाबाट आउने विधान आएको छ। र यो विधानको खाकालाई हेर्दा चाहिँ केन्द्रीय समिति नै 167 सदस्यीय केन्द्रीय समिति छ, 14 जना नै पदाधिकारी छन्। पदाधिकारीको सङ्ख्या बढ्यो होइन, उपसभापति पनि 2टा, महामन्त्री पनि 2टा, र जुन अहिले समावेशी क्लस्टर छ संविधानमा, त्यो क्लस्टर अनुसारको 8 जना सहमहामन्त्री ल्याएको छ। र यस विधानको एउटा विशेषता के छ भने पछाडि तल्लो निकायदेखि माथिल्लो निकायसम्म संविधानले दिएको अधिकार छ 33% महिलाको प्रावधान चाहिँ सुनिश्चित गरेको छ। यो विधानले समावेशिताको मोडलमा यो नेपाललाई लगेको छ, जात जाति भाषा भाषी सबैलाई समेटेको छ। एउटा राम्रो खाका चाहिँ विधान आएको छ। त्यसकारणले गर्दा चाहिँ अब जसले म नेता हुने हो होइन, काङ्ग्रेसको लिडरसिप लिन्छु भन्ने हो, त्यसले चाहिँ यो कार्यकर्ताको मन जित्नु पर्यो, साथीभाइको मन जित्नु पर्यो, निर्वाचनबाट आउनु पर्यो भनिकन निर्वाचित भएर आउने पद्धतिलाई चाहिँ, धेरै पद्धतिलाई चाहिँ यसले स्वीकार गरेछ। त तपाईँ एउटा महिला पनि भएको नाताले त्यो महिलाहरूको गौरवपूर्ण उपस्थितिको विषय बारम्बार, किनभने आधा आकाश ओगटेका आधीभन्दा बढी जनसङ्ख्या नेपालमा महिलाहरूको उपस्थिति छ, त उनीहरूलाई स्थान दिने सवालमा अलिक कमजोर अवस्थामा छ। काङ्ग्रेस त्यति उदार हुन सकेका छैन भन्ने विषय उठ्ने गर्छ, के ठान्नुहुन्छ तपाईँ? यो कुरा पनि तपाईँले भने जस्तो हामीले अहिले पनि के चाहथ्यौँ भने यो विधान आयो, एउटा क्लस्टरमा सहमहामन्त्री महिलालाई छुट्याएको छ होइन। तर अहिलेको संविधानले महिलालाई त दिइसक्यो नि, राष्ट्रपति, उपराष्ट्रपति होइन, सभामुख, उपसभामुख, त्यस्तै गरिकन अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर,
त्यस्तै माथिल्लो तहमा पनि विधानमा पनि लैजानुपर्छ। अझ नेपाली काङ्ग्रेसको विधानमा 33% महिला पदाधिकारी लानुपर्छ भन्ने पनि सवाल चाहिँ केन्द्र समितिको बैठकमा पनि मैले उठाएँ, देशभरि पनि उठाएँ। त्यस समग्रमा हेर्दै गर्दा चाहिँ अहिले चाहिँ एउटा महिलाको प्रतिशत बढेको छ, एकदम हद बढेको छ होइन, प्रतिनिधित्व पनि बढेको छ। तर चाहिँ समग्र रूपमा चाहिँ महिलाले जुन रूपमा अवसर पाउनुपर्ने हो नि अझै पनि अवसर पाएका छैनन्। अहिले पनि महिला आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले महिलामाथि सशक्तिकरण पनि छैन, सबलीकरण पनि छैन। समाजमा त विभेद र हिंसा अहिले पनि व्याप्त छ। त्यस कारणले यो माथिबाट माथि उठाउनको लागि चाहिँ महिलामाथि चाहिँ सशक्तिकरण चाहिँ गरेर चाहिँ पार्टीले महिलालाई चाहिँ अग्रपङ्क्तिमा ल्याउन, नेतृत्वको निर्णय गर्ने तहमा चाहिँ महिलाको प्रतिशत बढाउन जरुरी छ। महिलाकै कुरा गर्दा अहिले चर्चामा यत्रो पीडाको कुरा बारम्बार आउने गर्छ, महिलामाथि हुने हिंसाका विषय। हजुर, कञ्चनपुर घटना एकदम ज्वलन्त पछिल्लो एउटा प्रमाण हो। त्यो महिलामाथि हुने हिंसा उप त काङ्ग्रेस के गरिरहेछ? एक ढङ्गले यसो हेर्दा सरकार पक्ष के भन्छ, यसलाई पोलिटिसाइज गरेर लाभ लिने प्रयत्नमा काङ्ग्रेस छ भनेर भनिन्छ। लामो समय भयो, यत्रो हिंसा भयो, मारिएको घटनाहरू छ, तर त्यसको अनुसन्धान असाध्य फितलो, फलत के भएको भन्ने बारेमा मानिस बडा अन्योलको अवस्थाबाट गुज्रिरहेका छन्। त काङ्ग्रेस, तपाईँ पनि एउटा महिला भएको नाताले यो विषयलाई कसरी हेर्नु भएको छ र काङ्ग्रेसको महासमितिले यसलाई सम्बोधन गर्ने केही प्रयत्न गर्यो? यो महासमितिको राजनीतिक प्रतिवेदनमा नै यो निर्मला पन्तले जुन न्याय पाएनन् नि, देशैभरि बलात्कार हिंसा घटना घट्यो, निर्मला पन्तले न्याय पाउनुपर्छ, बलात्कार हिंसाको घटनाहरू चाहिँ यो चाहिँ अन्त्य हुनुपर्छ, न्यूनीकरण हुनुपर्छ भनेर महासमितिले राजनीतिक प्रस्ताव पनि ल्याएछ। र अर्को जहाँसम्म कञ्चनपुरको निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो साउन 10 गतेको घटना, यो घटना घटेको भोलिपल्ट नै नेपाली काङ्ग्रेसकै थुप्रै महिला माननीयले मेरै नेतृत्वमा एउटा हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ र सदनमा पनि बार बार हामीले सभामुखको ध्यानाकर्षण गरायौँ, गृहमन्त्रीको गऱ्यौँ, प्रधानमन्त्रीको गऱ्यौँ, उच्च स्तरीय छानबिन समिति गठन भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा छानबिन समिति गठन भयो, प्रतिवेदन हामीले दियौँ, सरकारलाई बार बार दियौँ। जसरी नाटकीय ढङ्गले छानबिन समिति गठन भयो त्यसै गरी यो अपराधीको पत्ता लागेन। यसको मूल कारण के हो भने जब निर्मलाको बलात्कार भयो, बलात्कार हुँदा बित्तिकै उनको शरीर शवलाई चाहिँ धोइ पखाली भयो, उनको लुगालाई पनि पखालियो र जब बलात्कार पछाडिको त्यसको प्रमाण भनेको उसको चाहिँ शरीर र उसको लुगा हो नि त। जुन अनुसन्धानमा गएका प्रहरीले त्यसलाई चाहिँ नष्ट गरे, प्रमाणलाई नष्ट गरेपछि धेरै चरणको आन्दोलन पनि भयो। आन्दोलनकर्मा कतिले ज्यान गुमाए, कति मरे, कति हस्पिटलमा पनि छन्। त्यो लगातार घटनामा आज चाहिँ न्याय नपाउँदै गर्दा चाहिँ यो निर्मला पन्तका बुवाले फेरि अनसन सुरु गरे। अनसन सुरु गरेपछि कञ्चनपुरमा नै एउटा मेरै नेतृत्वमा महिलाहरूको टोली हामीले गएर उनको चाहिँ अनसनलाई हामीले एकबद्धता जाहेर गऱ्यौँ। त्यो जाहेर गर्ने क्रममा उनको बुवाको अवस्था एकदम, उनी विक्षिप्त अवस्थामा थिए, मानसिक सन्तुलन गुमाइसकेका थिए। उनले भनेका थिए कि मेरो छोरीलाई न्याय देऊ कि मलाई फाँसी देऊ। त्यही क्रममा सरकारले उनलाई जबरजस्ती ल्याएर उपचारको क्रममा टिचिङ हस्पिटलमा पनि ल्यायो। निर्मलालाई न्याय देऊ भनेर 30-35 जिल्लामा हामीले अभियान पनि चलायौँ र सबैले त्यही क्रममा एउटा घटना मलाई के अचम्म लाग्छ भने मान्छेले चाहिँ निर्मलालाई न्याय देऊ भन्दै जाँदा चाहिँ सरकार भेटियो, न्याय भेटिएन भनेर निर्मलाको पोस्टर टाँच्दै गर्दा यो सरकार कतिसम्म नालायक भयो यो जनताले अनुभूति गर्ने कुरा हो। एउटा सामाजिक सुरक्षा अभियानको नाममा सम्माननीय प्रधानमन्त्रीको पोस्टर पोलमा चाहिँ लगाउने, निर्मलालाई न्याय देऊ भन्ने पोस्टर चाहिँ च्यात्दै हिँड्ने। दाङ जिल्लामा अभियान चलाउने क्रममा मेरो अनुभूति, प्रहरीले मलाई पनि, म र्याली निकाल्दै थिएँ, तपाईँ पोस्टर टाँच्न आएको भने हामी अगाडि जान दिँदैनौँ, डेमोन्स्ट्रेसन मात्रै हो भने जान दिन्छौँ भनेर प्रश्न गरेको थियो कि। त्यस कारणले मुलुकमा चाहिँ आज एउटा निर्मला मात्रै सिम्बल किन भनिन् भने आज देशैभरि हजारौँ निर्मलाहरू बलात्कृत भएको छन् नि। तर चाहिँ अपराधीहरू जुन छन्, पीडक पक्ष जो छ, आज पक्रिए, कानुनको कठघरामा आए, तिनले सजाय पाए, पीडितले न्याय पाने भनेको घटना कोही पनि सुन्या छैन। यसको ज्वलन्त उदाहरण निर्मलाले न्याय यो सरकारले नदिएको कारणले चाहिँ यो घटना घटिराखेको छ। त्यस कारणले अस्ति भर्खर तत्काल चाहिँ एउटा घटना पनि आयो होइन, आइजिपीले भन्नुभयो 2-4 जना पक्रिसके, अब तत्काल चाहिँ निर्मलाका अपराधीहरू नजिक आइसके। रक्षा मन्त्री ईश्वर पोखरेलले भन्नुभयो आज नै घोषणा हुन्छ। आइजिपीले चाहिँ ती अपराधी पक्रिन सक्ने मेरो वर्दी खाल्छु भन्नुभयो। जुनलाई उहाँले
अपराधी भन्नुभयो ती मान्छेहरू निर्मलाको घटना गर्ने भन्दा अगाडि नै चाहिँ प्रहरी कस्टडीमा कुखुरा चोरेको अभियोगमा चाहिँ प्रहरी कस्टडीमा थिए। आज डिएनए त भएन नि त। आज यो घटना के भयो भने मैले पनि टेलिभिजनमा पनि बोलेको थिएँ, सरकारको जस्तो मान्छेले अपराधी को हो पत्ता लगाइसके मात्रै बोल्नु पर्यो नि त। त्यस कारणले आज खै त अपराधी पत्ता लागेन नि त। यो ढाकछोप गर्ने काम चाहिँ यो सरकारबाट भएको छ, यो गृहमन्त्रीबाट भएको छ भनेर हामीले देशभरि बोलेका छौँ। यो मुलुकको प्रधानमन्त्री चाहिँ यो मुलुकको हत्या हिंसा बलात्कारका घटना दिन प्रतिदिन घटेका छन्, यसलाई न्यूनीकरण गर्ने सोच चाहिँ सरकारको छैन। हेर्नुहोस्, त्यस कारणले महिलाहरूमाथि चाहिँ एउटा दुःखद घटना चाहिँ घटिरहेछ। यसले गर्दा चाहिँ महिलाहरूलाई जति सशक्तिकरण जति अधिकार दिए पनि त हिंसाको घटना त रोकिएन नि त। यो त दुःखद पाटो हो। यो अवस्था आज छ। तपाईँ प्रतिनिधि सभाको सदस्य पनि, नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व पङ्क्तिमा पनि तपाईँ हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, नेपाल महिला सङ्घको निवर्तमान अध्यक्ष। त यस महिलाको सवालमा म एउटा विषय उठान गर्छु, त्यसपछि म करेन्ट पोलिटिक्समै केन्द्रित रहन्छु है। ऐन कानुन फितलो छ कि अथवा हाम्रो प्रशासनिक संयन्त्रका जो जिम्मेवार मानिसहरू छन् यिनीहरू नै बेइमानी गरिरहेछन् कि या राजनीतिक नेतृत्व या सरकारको कुनै संलग्नताका कारण यो व्यापक रूपमा जुन ढङ्गले हिंसा, खास गरी महिलाका सवालमा यौनजन्य हिंसा र अपराधजन्य जो गतिविधिहरू देशव्यापी जस्तो देखा पर्छ, यो कतिपय आम सञ्चार माध्यमहरूमा आइरहेको छ, यसको पछाडि के कारण हो? कि ऐन कानुन पहिलो कारण चाहिँ अहिले नयाँ मुलुकी ऐन आछ, कानुन त पर्याप्त आयो नि त हैन। जेल सजायको अपराधीलाई सारा कुरा आएको छ हैन। त्यसो ऐन कानुन त राम्रो आयो, तर यो अपराधीलाई पकड्ने अनुसन्धान गर्ने निकाय छ नि, यो निकाय आफै अपराध गरिरहेछ के, आफै ढपछप गरिरहेछ। त्यसको ज्वलन्त उदाहरण निर्मला पन्तको अनुसन्धानका प्रहरीले प्रमाण नष्ट गरे। अर्को यो अपराधलाई न्यूनीकरण गर्ने भनेको सरकारको दायित्व होइन। मान्छेको बाँच्न पाउने अधिकार, मान्छेको बोल्न पाउने अधिकार। आज मान्छेलाई चाहिँ बलात्कार भएको छ, अपहरण भएको छ, हत्या भएको छ, यो सारा कुराहरू भइरहेछ। सरकार किन कानमा तेल हाल्नु बसिरहेछ त? सरकारले ढाकछोप गर्न प्रयत्न किन गरिरहेछन्? यो मुलुकको शान्ति सुरक्षा दिने गृहमन्त्री के गर्दैछन्? दोस्रो चाहिँ सरकार हो। तेस्रो भनेको चाहिँ समाज रहेछ के। यो समाजमा घटना त घट्यो नि त हैन। यो समाज घटनालाई न्यूनीकरण गर्नलाई त बलात्कार त 71 वर्षकी आमामाथि पनि बलात्कार हुने, 3 वर्षको बच्चामाथि पनि बलात्कार हुने भनेपछि यो मानसिकता छ नि, पाशविक प्रवृत्ति छ नि, सोच छ नि, हेर्ने दृष्टिकोण छ नि, यो परिवर्तन त हामीले आफै गर्नु पर्यो नि। त्यस कारणले गर्दा यो समाज पनि रूपान्तरण हुनु पर्यो के। समाजले हिंसा गर्नु हुँदैन भने चेतना त आफै आउनु पर्यो नि त। यो समाज पनि दोषी छ। तेस्रो चाहिँ तपाईँले के छ भने यो राजनीतिक चस्मा लगाउने के। आज के भयो भने निर्मला पन्तको न्यायको लागि म पनि धेरै ठाउँमा गएँ, 30-35 जिल्लामा गएँ। सबैले के प्रश्न गरे कि काङ्ग्रेसले राजनीतिकरण गर्न थाल्या हो? मैले के प्रश्न गरेँ भने निर्मला पन्त काङ्ग्रेसकी छोरी होइनन्, निर्मला पन्त नेपालकी छोरी हुन्, यसमा पनि सुदूरपश्चिमकी छोरी हुन्। आज निर्मला पन्तले न्याय पाएनन् भने हाम्रा छोरीहरू पनि कहाँ सुरक्षित हुन्छन् त? हामी पनि कहाँ सुरक्षित हुन्छन् त? त्यसै कारणले राजनीतिक चस्मा लगाएर चाहिँ यो अनुसन्धान गर्ने निकाय सरकारले चाहिँ प्रमाण नष्ट गर्ने, ढाकचोप गर्ने, त्यसैमा रमाउने पद्धतिले राजनीतिक कलर दिन खोज्छन्। यो पनि दोषी छ जस्तो मलाई लाग्छ। काङ्ग्रेस केही गर्दैछ यस सवालमा? मात्र निर्मला पन्तको मात्रै होइन, काङ्ग्रेस समग्र सवालमा, यो समग्र सवालमा काङ्ग्रेसले गर्दैछ। राजनीति प्रस्तावमा अहिलेको यो हत्या हिंसा बलात्कारको कुरा, महँगीको कुरा, करको कुरा, सरकारले गरेका क्रियाकलाप, सरकारले जनतालाई नदिएको विकासको अनुभूति, सारा कुराहरू चाहिँ महासमितिको प्रस्तावमै नै काङ्ग्रेसले लिएर आएको छ आफ्नो दस्तावेजमै। सरकारलाई बार बार हामीले ध्यान आकर्षण पनि गराइरहेका छौँ। अब अधिवेशन पनि आइरहेको छ, हिउँदो अधिवेशन, त्यहाँ पनि हामी गराउँछौँ। अब म फेरि महासमिति अनि राष्ट्रिय राजनीतितर्फ केन्द्रित रहेँ है। यत्रो ठुलो पार्टी, इतिहास बोकेको, विक्रम सम्वत 2004 सालमा स्थापना भएको, यसको प्रजातान्त्रिक एउटा छवि, इतिहास त्यति लामो पनि छ र राम्रो सुन्दर छवि पनि छ। तर हेर्दा हेर्दै काङ्ग्रेस यो अवस्थामा प्रवेश गर्यो। जम्मा 23 सिट जितेको छ काङ्ग्रेसले। देश वामहरूको पकडमा गयो। गरिब निरीह जनताले के प्रश्न उठाए भने समग्र देश जुन अवस्थामा, जुन हामी तन्नम अवस्थामा छौँ, नेपाली जनता विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्था छ, अव्यवस्था छ, सारा जो देशको हविगतबाट गुज्रिरहेको देश त्यो अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ, यसको जिम्मेवार काङ्ग्रेस हो। यस्तो औँलो ठड्याए। तर त्यो काङ्ग्रेसबाट
एउटा रचनात्मक अर्थात् जनतालाई भरोसा दिलाउने ढङ्गको नेतृत्व र प्रोग्रामसहित आउनुपर्नेमा काङ्ग्रेसले त्यो काम गर्न सकेको छैन। 10 महिना त यो सरकार ओली नेतृत्वको सरकारको बितिसक्यो, तैपनि काङ्ग्रेस राम्ररी खुट्टो टेक्न सकेको छैन। अर्थात् भरोसायोग्य पार्टीको रूपमा नेतृत्वमा स्थापित हुन सकेन, देखाउन सकेन भन्ने प्रश्न छ। के भन्नुहुन्छ? होइन, यो प्रश्न के छ भने तपाईँले भने जस्तो 2003 सालमा स्थापित भएको नेपाली काङ्ग्रेस यो मुलुकको हरेक परिवर्तन, क्रान्ति परिवर्तन होइन गर्दै गर्दै यो मुलुकको चाहिँ गणतन्त्रदेखि संविधानको कार्यान्वयनको पाटोसम्म काङ्ग्रेस उभिया छ। एकदम जसरी आज महासमिति एउटा गौरवान्वित इतिहास छ हाम्रो, जिम्मेवार वर्तमान छ हाम्रो, उज्यालो भविष्य पनि छ। आज भविष्य खोजिरहेछ नि त होइन काङ्ग्रेसभित्र। तपाईँले भने जस्तो यो धेरै लामो उकाली ओह्रालीमा धेरै आइपुग्दा चाहिँ नेपाली काङ्ग्रेस आज चाहिँ प्रतिपक्षमा आएको छ। यो प्रतिपक्षमा आइपुग्नु पर्ने चाहिँ केही आफ्ना आन्तरिक कारण पनि छन्, केही बाहिर दुईटा पार्टीको एकीकरण बिचको पनि छन्। यो बिचमा आइपुग्दा चाहिँ आज नेपाली काङ्ग्रेसलाई भरोसा त नेपाली जनताले गरेछ नि त। लोकतन्त्रको पर्यायवाची त काङ्ग्रेस रहेछ। आज नेपाली जनताले तिनै कम्युनिस्टलाई 2/3 बहुमत दिए। आज 2/3 बहुमत भएको यो सरकारले 10 महिनाको अवधिमा 10वटा राम्रो काम के गर्यो भन्ने त कहीँ पनि औलामा भाँचेर देखाउन सकिया छैन। नेपाली जनतालाई एकदम एउटा यस्तो उपहार दिएछ कि यसले, त्यो उपहारले नेपाली जनता आज शोषित पीडित उपेक्षित छन्। त्यसै कारणले गर्दा चाहिँ काङ्ग्रेसले गर्न नसकेर केही स्थिर र स्थायित्व, समृद्धि र विकास दिन्छ कि भनेर नेपाली जनताले विकल्प रोजे। तर जसलाई विकल्प रोजे काङ्ग्रेसले जस्तो सुशासन त दिन सकेन नि। आज भ्रष्टाचार किन चुर्लुम्म छ त? वाइट बडी विमान खरिदमा चाहिँ खरबौँ अरबौँको घोटाला भयो, त एउटा उदाहरण मात्रै हो। हरेक ठाउँमा हरेक मन्त्रालयमा भ्रष्टाचारको जालो छ। खै त यो 2/3 सरकारको सुशासन। दोस्रो, यो सरकारले के भने त्यो गरिब सर्वहारा निमुखा वर्गको प्रतिनिधित्व गर्छ। आज चाहिँ गरिबी, अशिक्षा, पछौटेपन त छँदैछ। दोस्रो, सँगसँगै नेपाली जनता चाहिँ आज महँगीको मारमा छन्। नेपाली जनताको आय आर्जन चाहिँ वृद्धि गर्ने कार्यक्रम नदिने, नेपाली जनतामा चाहिँ दिन चाहिँ महँगी लाग्ने हो भने गरिबले कसरी बाँच्न सक्छन्, कसरी सर्भाइभ गर्न सक्छन्? कर स्थानीय तहमा पनि लागेको छ, प्रदेशमा 3 तहको करको मारमा पनि छन्। र समृद्धि र विकासको कुरा गर्ने हो भने नेपालको अनुहार फेरिया छैन। बाटोघाटोको अवस्था त्यही छ, खानेपानीको अवस्था त्यही छ, शिक्षा स्वास्थ्य रोजगारको अवस्था त्यही छ, कृषिको अवस्था त्यही छ, पर्यटनको अवस्था त्यही छ। भनेपछि नेपाली जनताको समृद्धि र विकाससँग जोड्न किन पाएनन् त? यो अहिलेको संहिता भनेको त सिंहदरबारको अधिकार चाहिँ गाउँघर टोलटोलमा ल्याउने हो नि, त्यो कुरा पनि यो सरकारले दिन सकेका छैन। त्यसै कारणले गर्दा चाहिँ प्रधानमन्त्री जहाँ जानुहुन्छ पानी जहाज र रेलको कुरा गर्नुहुन्छ, नेपाललाई अहिले हेर्ने हो भने बाटोघाटो, शिक्षा स्वास्थ्य रोजगारको अवस्था छ। आज हजारौँ लाखौँ युवाहरू बाहिर ब्रेन ड्रेन भएर गइरहेका छन्। आज यो नेपाल चेलीबेटी बेचबिखन देश मात्र होइन, हिंसा र बलात्कार गर्ने देशको रूपमा पनि चिनिसक्यो। भने पछाडि कहीँ सुशासन, शान्ति, अधिकार, मानव अधिकार जुन लोकतन्त्रका फन्डामेन्टल अधिकार हुन् त्यो सबै हनन भएको छ। आज न्यायपालिका अछुतो रहेन, प्रेस स्वतन्त्रता अछुतो रहेन। हरेक निकायमा यो सरकारले दमन गर्दा आज आफै नेपाली जनताले के भनेका छन् भने चाहछन् तपाईँले भने जस्तो काङ्ग्रेस सुध्रेर आउनु पर्यो, काङ्ग्रेस एकीकृत भएर आउनु पर्यो, काङ्ग्रेस बलियो भएर आउनु पर्यो, काङ्ग्रेस जनताको एक लोकप्रिय पार्टी भएर आउनु पर्यो। काङ्ग्रेस लोकतन्त्र बिना त यो समृद्धि र विकास र मान्छेको बाँच्न पाउने स्वतन्त्रता त हुने रहेनछ भनिकन काङ्ग्रेसप्रति भरोसा गरेका छन् के। त्यसै कारण यो भरोसा र विश्वासलाई आत्मसात गर्दै अहिले वर्तमान जुन काङ्ग्रेसको नेतृत्व छ त्यो नेतृत्व सुध्रिनुपर्छ। हामी पनि भनिरहेछौँ सुध्रिनुपर्छ, सच्चिनुपर्छ। काङ्ग्रेसको नेतृत्वले सबैलाई चाहिँ एकै खालको व्यवहार गर्नुपर्छ भन्ने कुरा सोचेका छन्, भनाइ ल्याएका छन्। त्यो भनाइलाई चाहिँ नेतृत्वले आत्मसात गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। कसरी मान्ने बताइदिनुहोस् त? किनभने लामो समय त काङ्ग्रेसकै नेतृत्वमा यो देश चल्यो, अर्थात् सरकारको नेतृत्व काङ्ग्रेसले गर्यो र जुन परिवर्तनमा देश प्रवेश गर्यो नि काङ्ग्रेसका नेताहरू, तपाईँ पनि गौरव गर्नुहोला, यो सारा परिवर्तन हामीले गरे। जनताले त देखाइदिए काङ्ग्रेस कुन धरातलमा उभिएको छ र काङ्ग्रेस कम्युनिस्टहरूसँग सहयात्रा गर्दा
उनीहरूको एजेन्डाको फलोअर्स हुँदाको परिणाम यही हो भन्ने दृष्टिकोण कता कता त्यस्तो अर्थ लगाएर पनि तपाईहरू सामीप राख्ने लेखक बुद्धिजीवीहरू यस्तो विषय पनि उठाउँ। अर्थात् काङ्ग्रेस आफ्नो विचारबाट विमुख हुँदै हुँदै अर्काको अनुयायी हुँदाको परिणाम हो भन्ने पनि विषय उठाउँछन्। के काङ्ग्रेस आफ्नो विचारबाट पराजित भएको छैन। हामीले यो संहिता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता हैन यो सँगै मिलेर गर्यौं। यो चाहिँ 62-63 को उपलब्धि। आज यो कुरा चाहिँ संविधानमा लिपिबद्ध पनि भयो। आज काङ्ग्रेसकै कारणले मुलुक संहितामा गयो नि त। तर आज त्यही संहितालाई चाहिँ कमजोर पार्ने यो सरकार लागेको छ। त्यसकारणले काङ्ग्रेसको पहिलो एजेन्डा चाहिँ यो संहितालाई बलियो बनाउने, संहिताको कार्यान्वयन गर्ने। अर्थात् गौरव गर्छ काङ्ग्रेसको परिवर्तनमा। यो परिवर्तन पर नेपाली काङ्ग्रेस गौरव गर्छ। दोस्रो एजेन्डा भनेको संविधानको कार्यान्वयन। आज यो सरकार संविधानको कार्यान्वयन पनि गरिरहेको छैन के। आज संविधानमा लेखेको छ नि त, सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ। दुईटा पार्टी एक भइसके, सभामुख उपसभामुख निर्लज्ज बसिरहेछन् संविधानको कार्यान्वयन। यो संविधानको कार्यान्वयन पनि कसरी गर्ने भन्ने कुरामा पनि नेपाली काङ्ग्रेस लागेको छ। तेस्रो तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस अब केमा लागेको छ भने समृद्धि र विकास। अब नेपाली जनताले त समृद्धि र विकास चाहेका छन् नि त। समृद्धि र विकासमा त हामी सहकार्य गर्न खोजेका छौँ नि त। त्यो समृद्धि र विकास पनि हाम्रो चाहना हो। दोस्रो चाहिँ यो मुलुकलाई चाहिँ अब मुलुक समावेशितामा गइसक्यो। त्यसै कारणले नेपाली काङ्ग्रेसले आफ्नो विधानलाई पनि पूर्ण समावेशिता ल्याएछ क्या। जात जाति भाषा भाषी हिमाल पहाड तराई यो सबैलाई जोड्ने कदजम भनेको छ। त्यही अनुसारको विधान पनि ल्याएछ। त्यही अनुसारको हरेक वर्ग, हरेक तह, हरेक लिडकोलाई चाहिँ निर्णायक पद्धतिमा पनि, निर्णायक तहमा पनि लैजाने, उनको भूमिका उनलाई अवसर दिएर माथिल्लो तहमा लैजाने समावेशिताको मोडल पनि ल्याएछ। तेस्रो कुरा चाहिँ तपाईँले अहिले राख्नु पनि होला, नेपाली काङ्ग्रेसभित्र बहस पनि चलेको छ हैन। धर्मनिरपेक्षताको कुरा राजनीति दस्तावेजमा पनि आएछ। केही कुरा यसबारे पनि उठाएछ। त 700 भन्दा बढीले नेपाल हिन्दू राष्ट्रको पक्षमा जानुपर्छ, काङ्ग्रेसले यसको नेतृत्व गर्नुपर्छ भनेर हस्ताक्षर भयो रे। आम सञ्चार माध्यममा कतिपय नेताहरू पनि बोलिरहनु भएको छ। 700+ झन्डै 1400-1500 महासमिति सदस्य मध्ये भन्ने यस्तो आछ। यो के हो यो? तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसको राजनीति दस्तावेजमा हामीले एउटा वैचारिक पक्षमा चाहिँ म त्यसको सदस्य पनि हो। राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो मूल आधार हुन् र हामी 62-63 को जनआन्दोलनबाट पाएको उपलब्धि जुन संविधानमा लिपिबद्ध भए यो पनि हाम्रो आधार स्तम्भ भनिकन राजनीति दस्तावेजमा आयो। दस्तावेजमा आउँदै गर्दा पछिल्लो कालमा नेपाली जुन संविधानमा धार्मिक स्वतन्त्रता भन्ने त छ नि त। नेपाल भनेको बहुधर्मावलम्बी, बहुभाषी, बहुजातिक मुलुक पनि हो, बहुभाषिक। त्यसै कारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्र जुन आउने महासमिति सदस्यहरू हुनुहुन्छ, विभिन्न भेग, विभिन्न वर्ग, विभिन्न तह र तबका, हिमाल पहाड तराई सबैको प्रतिनिधित्व गरेर पनि आउनु भएको छ। र कति धेरै साथीहरूले तपाईँले भने छ 700ले चाहिँ एउटा चाहिँ हस्ताक्षर पनि गर्नुभएको छ। जुन संविधानमा आइसकेको धार्मिक स्वतन्त्रता, यो मुलुक धार्मिक स्वतन्त्रता हुनुपर्छ, कतिले हिन्दू राज्य हुनुपर्छ भन्ने कुरा पनि केही आवाजहरू आएको, सिग्नेचर क्याम्पेन भएको पनि हो। तर चाहिँ नेपाली काङ्ग्रेसले यो संविधानको निर्माणकर्ता पनि नेपाली काङ्ग्रेस हो नि त, निर्माता पनि हो। जुन कुराको लागि हामीले ठुलो लडाइँ पनि लड्यौँ र संविधानमा उल्लेख पनि भइसकेको छ। राजनीति दस्तावेजमा चाहिँ धर्मनिरपेक्षता भन्ने कुरा पनि आएको छ। केही बहस चलेको छ, महासमितिले छलफल गरिरहेछ। होइन, यसरी यो अलि अलग ढङ्गले म विषय उठाएँ है। काङ्ग्रेस दोहोरो मापदण्ड त अपनाइरहेको छैन कतै, किनभने आगामी फेरि 4 वर्षभित्र चुनाव हुन्छ, गर्नै छ, जनतामा जानै पर्छ। ठुलो सङ्ख्यामा नेपालमा हिन्दू धर्मावलम्बी अर्थात् ओमकार परिवारसँग आबद्ध मानिसहरू छन्। तिनीहरू चाहन्छन् नेपाल यथास्थिति निरपेक्ष भन्ने भाषा नै ठिक छैन। यो किन राखियो? निरपेक्ष कसरी हुन्छ? हरेकको आफ्नो धर्म हुन्छ, पानीको आफ्नो धर्म छ, आगोको आफ्नो धर्म छ। निरपेक्ष भन्ने यो भाषा नै, धर्मनिरपेक्ष भन्ने भाषा नै ठिक भएन। धार्मिक पक्षलाई भूमिका सुन्ने अर्थात् केही पनि होइन भन्ने अर्थमा यसरी मानिस बुझ्ने प्रयत्न गर्छ। त्यसकारण यो उपलब्धि सबै हामीले गरे हो पनि भन्ने, अनि आदिलाई चाहिँ हिन्दू राष्ट्र भन्ने, फेरि आदि चाहिँ होइन भन्ने, यो होइन। जे गर्दा फाइदा हुन्छ त्यो गर्ने, त्यो दोहोरो मापदण्ड अपनाउन लाग्यो। दोहोरो मापदण्ड पनि होइन। मैले अघि नै भनिसकेँ, सबै विचार राख्ने, हामी पनि त हिन्दू मान्छौँ नि त धर्म हैन, त्यसको पक्षमा हामी छौँ नि त। त्यसकारणले गर्दा धेरै
चिन्तन मनन धेरै सोचबाट आएका साथीहरू हुनुहुन्छ। एउटा कुरा उठिया छ, तर चाहिँ हामी चाहिँ यो संविधानमा आएको कुरामा प्रतिबद्ध छौँ। जो हाम्रो राजनीतिक दस्तावेज हो केन्द्रीय समितिले पारित गरेर पनि ल्याइसकेको छ, कुनै डिबेट छैन। र चाहिँ यो धार्मिक स्वतन्त्रता भए हुनाले सबैले आफ्नो कुरा राखिरहनु भएको छ। अब यो अलि अलग ढङ्गको फेरि म अर्को विषय उठान गरेँ है। यो देश एउटा यस्तो भ्याकुम क्रिएट भइरहेको, अर्थात् त्यो खालीपनको मानिसले कस्तो महसुस गरिरहेका छन् भने लामो सदियौँ कालदेखि नेपालमा इन्स्टिट्युसनहरू थिए, जस्तै राज संस्था थियो, त्यो गयो, आफ्नै कारणले गयो, अर्थात् नेपाली जनताले फालिदिए भन्नुहोस्। तत्पश्चात त्यो राज संस्थाले जुन स्थान ओगटेको थियो त्यो ठाउँ देशका ठुला राजनीतिक दल काङ्ग्रेस या कम्युनिस्टहरूले त्यो स्थान ग्रहण, अर्थात् अभिभावकको भूमिका उनीहरूले निर्वाह गर्नुपर्ने। तर देखिएका पार्टीको अवस्था हेर्नुहोस्, काङ्ग्रेसभित्रै काङ्ग्रेसको नेतृत्व सर्वसम्मत हुन सकेको छैन। अर्थात् समग्र नेपालीको त्यो एउटा अभिभावकको रूपमा काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेस पार्टीले निर्वाह गर्न सकेको छैन। एउटा विविध विषय यसरी उठिरहेछ। कम्युनिस्टहरूको त्यस्तै अवस्था छ, पार्टीभित्र एकले अर्कालाई पायो भने सिध्याइदिने हिसाब किताबमा नेता पङ्क्ति नै त्यस्तो छ, गुटो बुगुटको शिकार छ। यस्तो अवस्थामा देशका ठुला भनिएका पार्टी यो अवस्थाबाट गुज्रिरहेछन्। यो देश कसरी चल्छ? तपाईँलाई के भन्छु भने सबभन्दा पहिला चाहिँ देश हो के, देशपछि जनता, होइन? जसरी आज सबै दल मिलेर 62-63 को 46 सालको आन्दोलन गऱ्यौँ, गणतन्त्र पनि ल्यायौँ नि त। यो मुलुकको समृद्धि र विकास र स्थायित्व र नेपाली जनताको चाहना भावना अनुसार नयाँ नेपाल बनाउने हो भने त यो आन्दोलनकारी शक्तिहरू एक ठाउँमा उभिनु पर्थ्यो नि त, होइन? तर हरेक दलभित्र फुट र गुट र जुटको राजनीति देखा परिरहेछ। आज चाहिँ दुईटा कम्युनिस्ट पार्टी यति ठुलो दल बने नि त, होइन? 2/3 पनि प्राप्त गरे। आज सबै सत्ताको चाबी त छ नि त, होइन? स्थानीय तहमा पनि उनकै धेरै छ, प्रदेश र माथि त उनकै तहमा छ। आज यो तीनै तहको संरचनाभित्र सत्ताको चाबी लिने सरकारका नेताहरू पनि एकदम झगडा र रगडाको चाहिँ पक्षमा छन्। यो पनि राम्रो पक्ष होइन। यो सरकारलाई असफल हुने अधिकार पनि छैन। यो सरकारलाई चाहिँ एक आपसमा लड्ने अधिकार पनि छैन के। यो सरकारले चाहिँ समृद्धि विकास नेपाली जनतालाई दिनुपर्ने हो, त्यो पनि हुन सकेको छैन। अर्को कुरा तपाईँले भने जस्तो मुलुकमा चाहिँ लोकतन्त्रको लागि लामो लडाइँ लड्ने 71 वर्षको लामो लडाइँ, यस्तो हिस्ट्री भएको पार्टी त नेपालमा छैन नि त, होइन? विश्वमा पनि छैन। फेरि यति राम्रो विचारधारा छ प्रजातान्त्रिक समाजवाद, यो नेपाललाई मात्र होइन विश्वको हरेक मुलुकलाई यो विचारधाराले चाहिँ यो विचारधारामा घुमिराखेका छन्। तर पनि नेपाली काङ्ग्रेस किन दोस्रो भयो, किन अगाडि जान सकिरहेको छैन भन्ने प्रश्न चाहिँ आम चाहिँ नेपाली जनतामा छ। त्यसै कारण नेपाली काङ्ग्रेसभित्र चाहिँ दुईटाको लडाइँ छ के अहिले। एउटा लडाइँ के छ भने एउटा चाहिँ वैचारिक लडाइँ छ, होइन? वैचारिक रूपले साङ्गठनिक रूपले नेपाली काङ्ग्रेसलाई रूपान्तरण हुनको लागि अहिले महासमितिले एउटा ऊर्जा र तागत दिएको छ। त्यसको यसको सँगसँगै अर्को तागत के आइरहेछ तपाईँले भने जस्तो 2.5 वर्ष पछाडि त 14औं महाधिवेशन आइरहेछ नि, लिडरसिप र नेतृत्वको कुरा पनि आइरहेछ के। यो कुराको बहस पनि चलिरहेछ। त्यसैले मान्छेले यो तपाईँले भन्नुहुन्छ नि यो कमजोर भाव होइन के, यो आन्तरिक लोकतन्त्र भन्छ नि पार्टीभित्र जीवन्त छ। सबैले के खोजिरहेछ भने लिडरसिपमा जान खोजिरहेछ। आज के छ भने युवाहरू भन्छन् हामीले नेतृत्व लिनुपर्छ, होइन? अब बुढापाकाहरू जो भन्नुभएको छ नेतृत्व दिइरहनु भएको छ, नेतृत्व गरौँ, हामीले जेल गयौँ, नेल खायौँ, होइन? लोकतन्त्रको लागि लड्यौँ, आज यहाँसम्म गणतन्त्र ल्यायौँ भनिरहनु भएको छ। एउटा पक्षको डिबेट हामीले पनि चलाइरहेछौँ कि यो मुलुकमा 51% महिला छन्, होइन? सिन्दुर र चुरा यिनको पनि फुट्यो भनेपछि किन महिलाले नेतृत्व नलिने त काङ्ग्रेसभित्र? 33 त हामीले पायौँ, 33 हाम्रो सिडी मात्रै हो। अब 50% महिला चाहिँ जहाँ आरक्षण दिएको छ त्यहाँ लड्ने, जहाँ छैन त्यहाँ प्रतिस्पर्धा गर्ने। अब पार्टीभित्र र नेतृत्वदायी दलमा हाम्रो पनि जानुपर्छ। त्यस कारणले गर्दा यो काङ्ग्रेसभित्र मान्छेलाई खिचोलो लाग्यो होइन कि, यो प्रतिस्पर्धाको आवाज हो, काङ्ग्रेसलाई राम्रो बनाउने आवाज हो। त्यसैले गर्दा चाहिँ सबै पार्टीभित्र चाहिँ तपाईँले भने जस्तो देश र जनता र राष्ट्रलाई लैजाने सोच नआइकन अलिकति यो पार्टीभित्र खिचोलो अलिकति केही कुराहरूको सोच आइरहेको चाहिँ राम्रो पक्ष चाहिँ होइन। तपाईँ एउटा महिला पनि भएको हुनाले कता कता आत्मग्लानी काङ्ग्रेसमा भएको कारणले एज अ महिला त्यस्तो महसुस हुन्छ कि हुँदैन? किनभने नि हजुर
विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो कि त्यो एउटा पार्टीले ठिक पनि किन चयन गर्यो भने महिला, त्यसमा पनि उहाँको पर्सनालिटी शालीन खालको छ, त्यो एक हिसाबले असल पनि छ। दोस्रो ओन्सरी घरती सभामुख भइन् कि, तर काङ्ग्रेसले महिलालाई त्यो स्पेस दिने सवालमा लामो समयदेखि हेर्नु, एक समय थियो शैलजा आचार्यको बडा चर्चा गर्थे भने, तर शैलजा कुन अभिगतबाट गुज्रनु पर्यो र काङ्ग्रेसमा अहिले महिलाहरूलाई स्पेस दिने सवालमा त्यति प्रमोट गर्न नचाहेको हो कि अथवा महिलाहरूको क्षमतामाथिको प्रश्न हो कि किन हो पत्तो भएन। त्यो कता कता तपाईहरुलाई महसुस ग्लानी हुँदैन? हैन, हामी काङ्ग्रेस भएको कारणले पछि पर्यौं जस्तो लाग्दैन? तपाईले भनेको कुरामा के एग्री गर्छु भने म अब बीपी कोइराला नबोलेर पनि पार्टीलाई समावेशी बनाउनु भएको थियो नि त। द्वारिका देवी चन्द ठकुरानी दूरदराजबाट प्रतिनिधित्व गरेर स्वास्थ्य सहायक मन्त्री दक्षिण एसियाकै भइन्। शैलजा दिदी पनि उप प्रधानमन्त्री उपसभापति बन्नुभयो, सुता कोइराला पनि बन्नुभयो हैन, उपसभामुख चित्रलेखा यादव पनि बन्नुभयो। यही गौरवान्वित इतिहास गाएर नेपाली काङ्ग्रेस महिलाको पक्षमा छ हामी भन्न त सक्दैनौँ नि त। त्यसकारणले यो पछिल्लो कालमा जुन आज सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ अनम्य सङ्घको अध्यक्ष हुँदा म महिला सङ्घको अध्यक्ष हो, हामी सँगै पनि काम गऱ्यौँ। र अस्ति हामीले के उठाएका छौँ भनेपछि उद्घाटन सत्र होस् या बन्द सत्रमा हामीले के भनेका छौँ भने कम्युनिस्टहरूले यो मुलुकको राष्ट्रपति महिला बनाइसके, सभामुख बनाइसके भने लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसले महासमितिबाट प्रस्ताव किन नलाने? यो मुलुकको प्रधानमन्त्री र राष्ट्रपति नेपाली काङ्ग्रेसले बनाउँछ भन्ने महिलाको पछि उभिने कि नउभिने तपाईहरु भन्ने प्रश्न चाहिँ उठेको छ। त्यसलाई के सम्बोधन क्रममा चाहिँ नेताहरूलाई चाहिँ नेताहरूलाई पनि हामीले प्रेसर दिएका छौँ। यो चाहिँ आजको आवश्यकता पनि हो। हेर्नुस्, आजको सेन्चुरी पनि महिलाको सेन्चुरी हो। त्यसकारण नेपाली काङ्ग्रेसले पनि अब एक कदम अगाडि आएर अब चाहिँ महिलाको पक्षमा चाहिँ निर्णय गर्न सकेन भने त यो पार्टी बलियो पार्टी कसरी बन्छ? यो पार्टी जनताको पार्टी कसरी बन्छ? यो पार्टी पुरानो अवस्थामा कसरी पुग्छ भन्ने प्रश्न उठ्या छ। त्यसकारणले गर्दा चाहिँ नेपाली काङ्ग्रेसभित्र यो सोच चाहिँ आएको छ। आगामी दिनमा यसले राम्रै नतिजा देला, राम्रै पक्षतर्फ महिलातर्फ जाला भन्ने चाहिँ अपेक्षा हामीले गरेका छौँ। खोइ कसरी सम्बोधन गर्छ काङ्ग्रेसले अहिलेसम्मको हेर्दा पारा ठिक छैन, किनभने शैलजा आचार्य जस्तो मानिस त्यस्तो अभिगतमा गुज्रेर उहाँले आफ्नो जीवन समाप्त पार्नु। यो दुःखद कुरा हो। काङ्ग्रेसले त्यसलाई न्याय उहाँलाई न्याय गर्न सकेको शैलजा दिदीसँग त हामी मोरङ्गा बसासँगै काम पनि गऱ्यौँ हैन। शैलजा भनेको एकदम साहसी व्यक्तित्व के, जोस चाहिँ उहाँले महिला आफूलाई कहिले ठान्नु भएन। हामीले महिला नेता भन्दा चाहिँ एकचोटि रिसाउनु भएको थियो कार्यक्रममा, म एनाउन्सर थिएँ, म महिला होइन भन्नुभएको थियो, नेता। आज चाहिँ महिलालाई चाहिँ नेता नभन्दा नेत्री भनिन्छ नि, स्त्रीलिङ्ग। त्यस कारणले गर्दा चाहिँ के छ भनेपछि त शैलजाजीको जुन मृत्यु भयो त्यो चाहिँ दुखान्त भयो हैन। त्यसै कारणले गर्दा चाहिँ हजारौँ शैलजाहरू जन्मेका छन्, क्षमतावान पनि छन्, योग्यतावान पनि छन्, अवसरको खोजीमा छन्, प्रतिनिधित्वको खोजीमा छन्। त्यस कारणले नेपाली काङ्ग्रेसले उनलाई नयाँ पहिचान दिएर अवसर दिएर प्रतिनिधित्व गराएर चाहिँ अब अगाडि ल्याउनै पर्छ। निर्णायक तहमा, कार्यकारी तहमा तपाईँले भनेको यो मुलुकको प्रधानमन्त्री राष्ट्रपतिहरू ल्याउँछन् भने काङ्ग्रेसले किन नल्याउने? त्यो छन्, महिलाको कमी छैन। तपाईँले भने जस्तो एकदम क्षमतावान छन् महिलाहरू, अगाडि आइसके, तर चाहिँ अवसरको खोजीमा छन्। अवसर काङ्ग्रेसले दिनुपर्छ। आश गरौँ है कि म अब कार्यक्रमको अन्त्यतिर आएँ कि नेपाली काङ्ग्रेसमा अहिले महासमितिको त बैठक जारी छ, सायद आज सकिएला भन्ने त्यस्तो बुझिन्छ। अब तपाईँ के ठान्नुहुन्छ? तर त्यहाँ आगामी जो महाधिवेशन हुन्छ नि, त्यो महाधिवेशनलाई केन्द्रमा राखेर सारा नेतृत्व पङ्क्तिका मानिस गतिविधि गरिरहेछन्। शेरबहादुर देउबाको आफ्नै कुरा छ, रामचन्द्र पौडेलजीको आफ्नै कुरो छ, सिटौलाजी आफ्नै प्रयत्न गरिरहनु भएको छ। कोइरालाहरू एक ठाउँमा उभिने प्रयत्नमा गएको या उहाँहरू पनि आफ्नो प्रयासमा लागेको आगामी महाधिवेशनलाई केन्द्रमा राखेर। अनि साना खुद्रे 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 फेरि गुट उपगुटहरू त्यहाँ छाया कता कता देखिन्छ यसो दौडदौड। यो समग्रमा हेर्दा जुन खालको नेतृत्व छ नि, अब यही शेरबहादुरजी अहिले 72-73 वर्षको हुनुभयो क्यारे, आगामी 75 वर्ष हुनुहोला महाधिवेशनमा, उठ्ने बेलामा सभापति उहाँ उठ्नु होला एउटा, अनि त्यसपछि सिटौलाजी उठ्नु होला, कोइराला परिवारबाट कोही उठ्नु होला, या रामचन्द्रजीको आफ्नो एक खाले धारणा बनाएर केही न केही बार्गेनिङ या उठ्नु होला। अरू सानातिना जिना मसिना अरू पक्षले नि प्रयास गर्छन्। तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? किनभने काङ्ग्रेस त यो एउटा विभाजित काङ्ग्रेस,
विभाजनतर्फ उन्मुख हुन लाग्यो काङ्ग्रेस हो कि हो भन्ने दृष्टिकोण विभाजनको कुरा होइन, नेतृत्वको कुरा आउँदा त्योभन्दा पनि अझ नयाँ गुटहरू पोलराइजेसन र ध्रुवीकरण हुनुपर्छ भन्ने मेरो मान्यता हो हैन। हुन्छ नि त लोकतन्त्रमा चाहिँ मान्छेलाई चाहना चुज चाहियो नि त। त्यसै कारणले गर्दा तपाईँले भनेको लिडरसिपहरू जुन छ अहिले ध्रुवीकरण एकदम नेपाली काङ्ग्रेसभित्र भइरहेछ। मैले अघि नै भनिसकेँ 14औं महाधिवेशनको रौनक पनि लागेको छ, विधान पछाडि अझ लाग्छ। तर 14औं महाधिवेशनको रौनक भन्दा पनि आजको दिनमा वैचारिक र साङ्गठनिक हिसाबले नेपाली काङ्ग्रेसलाई बलियो बनाउन जरुरत छ। यो बलियो काङ्ग्रेसले मात्रै भोलिको दिनमा यो कम्युनिस्टहरूसँग यो 4 वर्ष पछाडि चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ काङ्ग्रेसलाई चाहिँ एउटा लार्जेस्ट पार्टीको रूपमा रूपान्तरण गर्न सक्छन्। त्यसै कारणले नेतृत्वको चाहिँ अहिलेको होडबाजीमा चाहिँ तपाईँले ल्याउनु भयो एउटा छलफल छ के काङ्ग्रेसभित्र। कतिले के भनिरहेछन् भने एउटा आवाज आइरहेछ नि त, मान्छे चाहिँ एजले चलाउने हो कि एजेन्डाले चलाउने हो भन्ने कुरा पनि आछ हैन। नरेन्द्र मोदी पनि बुढै छन् नि त, ओबामा राष्ट्रपति हुँदा भर्खरका थिए हैन। म के भन्छु भने मान्छेलाई सोच हो कि विचार, एजेन्डा, कार्यक्रम, नीति जसले समग्र नेपाली जनता, हरेक कार्यकर्ता, हरेक वर्ग, हरेक तहर, हरेक लिङ्गलाई छुने चाहियो के, त्यो नै नेता हो। त्यो नेताको चाहिँ कमी यो मुलुकमा अघि तपाईँले खड्क्या छ भने देख्नु भएको छ र काङ्ग्रेसभित्र चाहिँ त्यो नेता म बन्छु भनेर सबै लाग्नु भएको छ क्या। म बन्छु त को बन्छ त मैले के भन्ने गरेको छु भने काङ्ग्रेस आज दोस्रो दल भनेको छ। सशक्त प्रतिपक्षको जनताले अपेक्षा गरेका छन्, काङ्ग्रेसको विकल्प छैन पनि भनेका छन्, लोकतन्त्रको सम्भाग शक्ति पनि भनेका छन् भने यो सम्भाग शक्तिको नेतृत्व लिने व्यक्तिको चरित्र पनि लोकतान्त्रिक हुन जरुरी छ, आचरण पनि लोकतान्त्रिक हुन जरुरी छ, हरेक वर्गको तह र तबकालाई चाहिँ अपनत्व हुन दिने खालको जरुरी छ, जसले यो अवस्थाको काङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याउने एजेन्डा, नीति, कार्यक्रम लिएर आउँछ। त्यसैले नै 14औं महाधिवेशनको नेतृत्व लिनुपर्छ भन्ने मेरो भनाइ हो। केही त्यस्तो छ त कार्यक्रम केही तय गर्ने सम्भावना, अर्थात् कुनै त्यस्तो दिशा तय गर्यो त ताकि हुन्छ आज महासमिति पछाडि तय हुन्छ, यसको काङ्ग्रेसको भविष्य काङ्ग्रेसले जान्छ, नेतृत्वको पनि तय हुन्छ, तय हुनैपर्छ। त्यसैमा गइरहेछन्। आज महासमितिका सदस्य बोलेका छन् नि, कुनै रामचन्द्र शेरबहादुर गुट भनेर बोलेका छैनन्। किन प्रेसर दिए त नेतालाई? तपाईँहरू एकजुट हुनैपर्छ। किनभने इतिहासको हरेक कालखण्डमा त कहिले किसनजी, गिर्जाबाबु, गणेशमान हैन, त्यस्तै गइकन बिपी कोइराला, सुवर्ण शमशेर, त्यस बेलाको नेतृत्व त आयो नि। यसै गरी त काङ्ग्रेसको नेतृत्व सामूहिक नेतृत्वमा आइरहेको छ नि। त्यसकारण सामूहिक नेतृत्वमा जाँदै गर्दा काङ्ग्रेसभित्रको एउटा बहस मैले भनिसकेँ, काङ्ग्रेसलाई पुरानै अवस्थामा वैचारिक र साङ्गठनिक र कार्यक्रम दिएर लैजाने, अर्को यो विचारलाई यो इन्जिन परिवर्तन गरेर मात्रै हुन्छ। काङ्ग्रेसको विधानको इन्जिन परिवर्तन हुँदैछ नि, इन्जिनलाई हाँक्ने को त? इन्जिनलाई हाँक्ने नेतृत्व पनि त राम्रो चाहियो नि। त नेतृत्वको होडबाजी हो कि ठुलो कुरा होइन। त जसले राम्रो गर्न सक्ला त्यही नेता हुन्छ नि, यसमा केही कुरै छैन। तपाईँहरूको यो महासमितिमा नि हजुर त्यो किसुनजीको फोटो, गणेशमानजीको फोटो किन राख्या? उहाँहरूले त यो काङ्ग्रेस काम नलाग्ने, काङ्ग्रेसले जुन राजनीतिक लाइन लियो त्यसप्रति उहाँहरूको तीव्र विमति, आक्रोश, फलत उहाँहरूले पार्टी नै छोड्नु भयो। किन राख्या? तपाईहरु कुन काङ्ग्रेस हो? यो के छ भने हामी चाहिँ यो बीपीको विचारधाराबाट प्रभावित भएर काङ्ग्रेस भएका। यो बीपीले यो मुलुकमा चाहिँ यो देह ऋण चुकाछन् कि लोकतन्त्रको लागि हैन। किसनजी, गणेशमानको कुरा गर्नुहुन्छ भने गणेशमानलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी दिँदा पनि किसनजीलाई देखाएर पद ऋण चुकाए हैन। किसनजी जुन बेला प्रधानमन्त्रीको कुर्सीमा थिए, बाहिरिँदा त लट्ठी र सुरै लिएर निस्किए नि त, सादगी जीवन प्रदर्शन गरे नि। गिर्जा बाबुले मुलुक अक्रान्त थियो, हार थियो, काङ्ग्रेस थाहा थियो नि, द्वन्द्वमा थियो नि त, सशस्त्र माओवादीको द्वन्द्व थियो, मुलुक चाहिँ हिंसामा थियो। होइन, गिर्जाको केही मतलबको विषय छैन। मैले भन्न खोजे किसुनजी र गणेशमान मैले जोड्दै छु, काङ्ग्रेस काङ्ग्रेसै भएन। हैन म जोड्दै छु। हामीले किन राखेका छौँ? त्याग र तपस्या र बलिदानको मूर्ति भनेको गणेशमान र किसनजी हो के? आज सबैले म किन भनिरहेछ? मैले पाएँ ठिक, मै मान्ने भए ठिक, मै मन्त्री भए ठिक, मेरै मान्छे नेता भए ठिक भन्ने प्रवृत्ति त हामीमा आयो नि। यो प्रवृत्ति र पद्धतिले त काङ्ग्रेसलाई कमजोर बनायो। हामी किसनजी र गणेशमानका हामी कार्यकर्ता हो के? त्यो खोजिरहेछौँ, त्यो भविष्य काङ्ग्रेसभित्र रोजिरहेछ। काङ्ग्रेसको बाटोमा लैजान सक्छौँ हामीले।
यही अवस्थाको नेतृत्व पनि यही भन्ने कुरा आउँदैन। सबै रूपान्तरण हुन जरुरी छ, परिवर्तन हुन जरुरी छ। गणेशमान र किशनजी श्रद्धाका पात्र हुन्, जसले आफूलाई केन्द्रबिन्दु बनाएनन्, जसले सत्ताको होडबाजी गरेनन्, जसले आजीवन जनता र राष्ट्रको बारेमा सोचे, नेपाली जनताको बारेमा सोचे। किशनजी हार्दा पनि त दुखी भएनन् नि त, हैन? तर किशनजीले हार्दा पनि त मुलुकको बारेमा सोचे नि त। तर मान्छे सधैँ आफूलाई केन्द्रबिन्दु बनाउने त, राष्ट्र र जनताको बारेमा नसोच्ने। त्यसै कारणले आज नेपाली काङ्ग्रेसको मात्रै कुरा होइन, आज तपाईँ मार्फत पनि म के भन्न चाहन्छु, यो मुलुकमा हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, संहिता ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्यायौँ, तर नेपाली जनतालाई समृद्धि र विकास दिने कुरामा समृद्धि र विकास दिने क्रममा न 2 तिहाईको सरकारको दम्म छ, अधिनायकवाद र सर्वसत्तावाद र लेलिनवादको छुरी रोपेकै छ। लोकतान्त्रिक काङ्ग्रेस पनि सँगसँगै हातेमालो गरेर समृद्धि र विकास दिन्छु भन्दा प्रतिपक्षको कुरा सुने सकेन। जनता भयो नि त, यो सिस्टममा त्यही पक्ष चाहिँ पुग्नुपर्छ। नेपालका जनताले त दुःख पाए, नेपाल त नयाँ नेपालमा रूपान्तरित भएन नि त। नेपाली जनता त दुःख पाए नि, जहाँ गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ। आज चाहिँ दक्ष जनशक्ति त बाहिरी गइसक्यो नि, ब्रेन डेड भएर। र कुन जनशक्तिले नेपाल चलाउँछ? त्यसकारणले नेपालको आजको परिप्रेक्ष्यमा आउँदा, चाहे सत्तापक्ष होस्, चाहे प्रतिपक्ष होस्, चाहे लोकतन्त्रवादी पार्टी नेपाली काङ्ग्रेस होस्, चाहे कम्युनिस्टको नारा दिएर चाहिँ हामी पनि लोकतन्त्रको आवरणमा छौँ भन्ने कम्युनिस्ट हुन्, सबैले नेपाली जनता र राष्ट्रलाई सोध्नु पर्यो। खै त किशनजी र गणेशमान त कोही हुन सकेनन्। त्यसै कारणले उहाँहरूको हामी कार्यकर्ता हो। केही गर्दैछ काङ्ग्रेस? एकदम छोटकरीमा बताइदिनुहोस् त, के ल्याउँछ प्रोग्राम यो महासमितिबाट? जनताले के आश गर्ने यसमा? हैन, म सर्टमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको महासमितिको बैठकले चाहिँ एउटा नीति, आर्थिक नीति पारित गरेछ, राजनीतिक नीति, साङ्गठनिक नीति र चाहिँ यसको विधानको संशोधन ल्याउँदैछ। यो वर्षलाई हामी प्रशिक्षणको वर्षमा लैजान्छौँ, यो वर्षलाई काङ्ग्रेसको सुदृढीकरणको वर्षमा लैजाँदैछौँ। अब देशैभरि काङ्ग्रेसले विचार र कार्यक्रम दिएर जाँदैछ। अर्को कुरा चाहिँ यो जुन अहिले आइरहेको छ विधान, यो विधानलाई अन्तरिम व्यवस्थापन गरेर पनि यो सङ्गठनको संरचनालाई पनि तय गर्दैछ। त्यस कारणले भोलिको काङ्ग्रेस चाहिँ एकदम नेपाली जनताले चाहना गरेको काङ्ग्रेस रूपान्तरित भएर आउँदैछ। त्यही काङ्ग्रेसले नै नेपाली जनताको पक्षमा समृद्धि र विकास र मुलुकका यावत समस्याहरू छन् जुन कम्युनिस्ट सरकारले नेपाली जनतालाई अनुभूति दिन सकिरहेको छैन, त्यसको पक्षमा सशक्त काङ्ग्रेस चाहिँ महासमितिको बैठकबाट जान्छ, म विश्वास दिलाउन चाहन्छु। काङ्ग्रेसले खुट्टो टेकोस् है त, जनताको त्यो जनतालाई आश गर्ने एउटा पार्टीको रूपमा रूपान्तरित होस् र हामी चाहिँ आश गरौँ है। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ त्यो डाक्टर डिला सङ्ग्रौला, नेपाली काङ्ग्रेसकी नेत्री, प्रतिनिधि सभा सदस्य, निवर्तमान नेपाल महिला सङ्घकी अध्यक्ष, पछिल्लो नेपालको राजनीतिक दृश्य उप र काङ्ग्रेसको महासमिति र सरकार उप केन्द्रीकृत भएर कतिपय विषय उठान गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।